दर्शकहरु यति बेला रातिको 8 बजेको छ र हामी चाहिँ पर्वत र बागलुङ जोड्ने काली गण्डकीको माथि बनेको यो पुलमा उभिएर पुलको यो छेउतिर उभिएर बोलिरहेका छौँ। तपाईँहरू ब्याकग्राउन्डमा गीत गाउँदै आउनुहोस्, म अगाडि छु, ब्याकग्राउन्डमा त्यो सुनिन्छ पनि होइन गजबको। र अब हामी झन्डै झन्डै यो बिचमा प्रवेश गर्न लागिरहेका छौँ। यो बिच भागमा आउँदै गर्दा अझ पुल बढी हल्लिएको छ, हामीलाई कति टाइम लाग्छ ठ्याक्कै अब यो भिडियोबाट पनि थाहा हुनेछ। ए नहल्लाउनु, यसरी हल्लाउनु हुँदैन नि पुल, होइन ओ हल्लिएको हल्लाएको ऊ कसरी हल्लाइरहेको छ त्यहाँ। र यति बेला यो काली गण्डकीमा यो झोलुङ्गे पुल बनिसकेपछि धेरैजना व्यक्तिहरू यो रातको समयमा पनि आउने गर्नुहुन्छ र तपाईँले देखिरहनु भएको यो दृश्य, यो लामो जुन दृश्य छ, यो काली गण्डकीको झोलुङ्गे पुल जो चाहिँ एसियाकै सबैभन्दा लामो झोलुङ्गे पुलको रूपमा अहिले परिचित भएको छ, यो झोलुङ्गे पुलमा बत्तीको पनि व्यवस्था गरिएको छ। नहेर त्यसरी माया सर्दा छ, ल एउटा गीत गाइदिउँ न ल है, ल यहाँ रामजी सर पनि हुनुहुन्छ रहेछ, ल एउटा गीत गाउँ। हे लामो पुलमा साह्रै मन परेको केटी देखेर पुलतिर झरेको झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दा छ, नहेर त्यसरी माया सर्दा छ। अब एउटा जानु जानु गाइदिउँ गाइदिउँ के जान्छ। ए घर त मेरो सिगाना होइन र तिमी आउने पुल पारी होइन र झ्यालमा पर जान्छ, होइन हेर त्यसरी माया सर्दा छ, होइन हेर त्यसरी माया सर्दा। र यो चाहिँ अगाडिको दृश्य हो, यति बेला म चाहिँ पछाडि छु, फेरि मलाई खोज्नु होला कहाँ गयो यो मान्छे भनेर। ल अब अगाडिको यो दृश्य छ, हामी अब फटाफट हिँडिरहेका छौँ। ए ल है अब अगाडि सरासर जान्छौँ, अब भेटिने अब दुई चारजना अब व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ र अब हामी सरासर जाँदैछौँ। यो चाहिँ रातिको दृश्य, अलि माथि राखेर खिच्नु सर एकपल्ट त्यहाँ। र यो चाहिँ कुनै फिल्मको सुटिङ गर्दा पनि एकदमै मजा आउने होला छ, यहाँ चाहिँ होइन गजब छ। र अझ दिउँसोमा चाहिँ अझ बढी भिड हुन्छ, दिउँसोमा अझ बढी व्यक्तिहरू यहाँ चाहिँ आउजाउ हुन्छ, अझ त्यो दिउँसोको दृश्य पनि अझ देखाउन पाए अझ हामीलाई बढी आनन्द हुने थियो। र अब झन्डै 5 मिनट लाग्ला पुग्नलाई। हजुरको नाम चाहिँ? मेरो नाम निशल थापा। हजुर घर चाहिँ कहाँ हजुरको? मेरो घर चाहिँ भकुन्डे, बसोबास चाहिँ है यतै। अनि यो नेपालको झन्डा बोकेर हिँडिरहनु भएको छ के को लागि? यो हामीले प्रायः जसो सही बोक्दै हिँड्ने गर्नुहुन्छ। अहिले चाहिँ कता पारी अहिले? हजुर घर जाँदै। हजुर कस्तो लाग्छ यो ठाउँमा आएर यसरी? आनन्द लाउँछ, त्यही भएर दाइकोमा सधैँ आइराखिन्छ हामी। जसो यहाँ चाहिँ यो पुल सञ्चालन भएको चाहिँ तपाईँले थाहा पाएअनुसार कति भयो? कति भयो? एक वर्ष जति। एक वर्ष भयो हजुर। जस्तो अब धेरैजनालाई चाहिँ यो एसियाकै पहिलो पुल, अहिले पनि यस्तै हल्लाइरहेको छ होइन, एसियाकै सबैभन्दा लामो चाहिँ झोलुङ्गे पुल हो भनेर चाहिँ धेरैलाई थाहा छैन, अझ यहाँबाट देखिने दृश्यहरू अझै राम्रो छ होइन। जो चाहिँ अहिले हुनुहुन्छ भ्युअर्सहरू, उहाँलाई के भन्न चाहनुहुन्छ? बागलुङमा आउनुहोस्, बागलुङमा राम्रो राम्रो ठाउँ छ घुम्नु होला आरामसँग। ओके थ्याङ्क हुन्छ। ओके थ्याङ्क यू सो मच, धन्यवाद, धेरै धेरै धन्यवाद। र उहाँ जस्तो धेरैजनाहरू आइरहनु भएको छ र यहाँ बत्ती पनि देखाइदिनु होला अलिकति तपाईँले, यहाँ बत्तीको पनि राम्रो व्यवस्था गरिएको छ। हामी चाहिँ अहिले ठ्याक्कै यो पर्वततिरको यो टुप्पामै अथवा पुछारमै छौँ। र अब यो पुलमा चाहिँ पहिला पनि आउनु भएको थियो कि यो फर्स्ट टाइम हो अथवा घरै त्यही हो तपाईँको? हाम्रो घरै यतै हो, होइन म चाहिँ सेकेन्डपटक। हजुर यो रातिमा चाहिँ एकदमै राम्रो दृश्य देखिँदो रहेछ होइन। अहिले चाहिँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ? म चाहिँ म पाली बागलुङमा जानेछु। बागलुङ जाँदै हजुर। ठ्याक्कै कति टाइम लाग्छ यो पुलबाट जानलाई?
र रात्रिको समयमा यो झन्डै 10 फिटको दूरीमा बत्तीहरू राखिँदा चाहिँ यस्तो देखिन्छ। र रातिमा चाहिँ धेरैजसो युवा युवतीहरू चाहिँ यहाँ टिकटक बनाउनको लागि चाहिँ आउने गर्नुभएको छ र यहाँ टिकटक बनाउने व्यक्तिहरूको ठुलो लहर पनि हामी देख्न सक्छौँ र यो निकै नै मनमोहक दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। र यदि तपाईँहरू आउन चाहनुहुन्छ भने पनि यो यहाँबाट चाहिँ तल कालीगण्डकी पनि हेर्न सक्नुहुन्छ। त्यस्तै यो हामी अहिले चाहिँ खास गरी यो पर्वत जिल्लामा उभिएर बोलिरहेका छौँ र यो पुलले चाहिँ पर्वत र बागलुङ जिल्लालाई जोड्छ र यो पारिपट्टिको जुन तपाईँले देखिरहनु भएको छ त्यो चाहिँ बागलुङ जिल्ला हो र हामी पर्वत जिल्लामा यति बेला छौँ र यो निकै नै आनन्द आउने खालको यो निकै नै राम्रो वातावरण रहेको छ दर्शकहरू। यति बेला हामी बागलुङको ठ्याक्कै अपोजिट साइडमा अर्थात् पर्वततिरको यो भागमा उभिएर बोलिरहेका छौँ र यो पुलको लम्बाइ 567 मिटर यसको लम्बाइ रहेको छ र यति बेला बेलुकाको झन्डै 8 बज्न लागेको छ र हामी अब पर्वतपट्टिबाट बागलुङतर्फ क्रस गर्दैछौँ र रातिको समय निकै नै यो मनमोहक दृश्य छ। तल कालीगण्डकी बगिरहेको छ र झन्डै 5-10 फिटको दूरीमा रातिमा हिँड्ने व्यक्तिहरूको लागि उज्यालो होस् भनेर त्यो बत्तीको व्यवस्था पनि गरिएको छ र यहाँ विशेष गरी बेलुका पख धेरैजना युवा युवती त्यस्तै विभिन्न व्यक्तिहरू टिकटक बनाउन अथवा रमाइलो गर्न अथवा भनौँ न एक किसिमले आफ्नो मुड फ्रेस गर्नको लागि पनि यहाँ आइरहनु भएको छ। धेरै व्यक्तिहरू गई पनि रहनु भएको छ। अब हामी जान्छौँ कति मिनट लाग्छ ठ्याक्कै त्यहाँ पुग्दै गर्दा र बाटोमा भेटिने केही व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र अबको यो दृश्य हामी तपाईँलाई देखाउन चाहन्छौँ। अब हामी यहाँबाट हाम्रो यात्रा सुरु भयो र बाटोमा धेरै व्यक्तिहरूले टिकटक पनि बनाइरहनु भएको छ। हामी अहिले बागलुङतर्फ जाँदैछौँ र धेरैजना कहाँबाट आएको बाबु? कहाँबाट आएको? तलबाट। कहाँ तल भने? पुलबाट। पुलबाट कति टाइममा आइपुग्यो? हो बिचबाटै फर्किएको। ए ल ल, नाम के बाबुको? तुफान। तुफान के? माझी। माझी ल जाउँ। र सानो बालकदेखि वृद्ध वृद्ध सबै चाहिँ आइरहनु भएको छ र धेरैजना चाहिँ यहाँ हुनुहुन्छ। धेरैजनाले टिकटक पनि बनाइरहनु भएको छ र फोटो खिच्ने कार्यक्रम पनि धेरैजनाको छ र यहाँ फोटो खिच्दै हुनुहुन्छ दुईजनाले। कुरा गर्न सक्छु म? थोरै कुरा गरौँ है। सुन्नुहुन्न तपाईँहरू? सुन्नुहुन्न? ए ओके सरी। र अब धेरैजना बालबच्चाहरू पनि आइरहनु भएको छ। बाबु नाम के हो? सुम्बिन्द। ए घर कहाँ? घर आमा थियो। हो ल ज ल ओके। अब के भन्छ तपाईँहरू चाहिँ गइरहनु भएको छ? कुरा गरौँ थोरै, कुरा गरौँ, बोलौँ है ल। अलि सिधा दिनु त। उहाँहरू चाहिँ यता पर्वततिरबाट फर्किँदै हुनुहुन्छ, तिनजना हुनुहुँदो रहेछ। हजुरको नाम दिदी? मेरो नाम धना सुनार। दाईको नाम चाहिँ के? मेरो रमेश। ए दिदीको? मेरो भीमास बिसी। यो पुलमा चाहिँ पहिला पनि आउनुभएको थियो कि यो फर्स्ट टाइम हो अथवा घर यतै हो तपाईँको? हाम्रो घरै यतै हो। होइन म चाहिँ सेकेन्डपटक। सेकेन्डपटक हजुर। यो रातिमा चाहिँ एकदमै राम्रो दृश्य देखिँदो रहेछ होइन? अहिले चाहिँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ? म चाहिँ म पालि बागलुङमा जाँदैछु। बागलुङ जाँदै हजुर। ठ्याक्कै कति टाइम लाग्छ यो पुलबाट जानलाई? 20 मिनट। 20 मिनट लाग्छ है? हजुर। पुल तर्नलाई मात्रै 12 मिनट लाग्छ। हजुर हजुर। अनि हाम्रो घरमा पुग्न 20 मिनट लाग्छ। ए ओके ल, धन्यवाद तपाईँहरूलाई। ल थ्याङ्क यू सो मच। ओके ओके, नेपालको झन्डा थोरै कुरा गरौँ है, इफ यु डोन्ट माइन्ड। नेपालको झन्डा पक्रेको देखेर मलाई चाहिँ एकदमै राम्रो लाग्यो क्या, त्यही भएर। हजुरको नाम चाहिँ? मेरो नाम निशल थापा। हजुर। घर चाहिँ कहाँ हजुरको? मेरो घर चाहिँ भकुन्डे, बसोबास चाहिँ है यतै। अनि यो नेपालको झन्डा बोकेर हिँडिरहनु भएको छ के को लागि? यो हामीले प्रायः जसो सही बोक्दै हिँड्ने गर्नुहुन्छ। अहिले चाहिँ कता पारी पाल्नु? हजुर घर जाँदै। घर जाँदै हजुर। कस्तो लाग्छ यो ठाउँमा आएर यसरी आनन्द लाउँछ, त्यही भएर दाइकोमा सधैँ आइराखिन्छ हामी। जसो यहाँ चाहिँ यो पुल सञ्चालन भएको चाहिँ तपाईँले थाहा पाएअनुसार कति भयो? कति भयो? एक वर्ष जति। एक वर्ष भयो हजुर। जस्तो अब धेरैजनालाई चाहिँ यो एसियाकै पहिलो पुल, अहिले पनि यस्तै हल्लाइरहेको छ होइन? हजुर। एसियाकै सबैभन्दा लामो चाहिँ झुलुङ्गे पुल हो भनेर चाहिँ धेरैलाई थाहा छैन। अझ यहाँबाट देखिने दृश्यहरू अझै राम्रो छ होइन? जो चाहिँ अहिले हुनुहुन्छ भ्युअर्सहरू, उहाँलाई के भन्न चाहनुहुन्छ? बागलुङमा आउनुहोस्, बागलुङमा राम्रो राम्रो ठाउँ छ घुम्नु होला आरामसँग। ओके थ्याङ्क
हुन्छ ओके थ्याङ्क यू सो मच धन्यवाद धेरै धेरै धन्यवाद र उहाँ जस्तो धेरैजनाहरू आइरहनु भएको छ र यहाँ बत्ती पनि देखाइदिनु होला अलिकति तपाईँले यहाँ बत्तीको पनि राम्रो व्यवस्था गरिएको छ हामी चाहिँ अहिले ठ्याक्कै यो पर्वततिरको यो टुप्पामै अथवा पुछारमै छौँ र अब यहाँनिर यहाँबाट तल चाहिँ कालीगण्डकी देखिन्छ पारीको त्यो दृश्य चाहिँ बागलुङको माथि यो पञ्चकोट जाने बाटोतिरको हो र यतातिर अझ म्याग्दीको माथिको डाँडा पनि देखिन्छ र तल चाहिँ कालीगण्डकी बगिरहेछ तल यो बस्तीहरू पनि छ र अब हामी यो भिडियो बनाइरहेका छौँ कति मिनटको बन्छ हामी नन स्टप चाहिँ बनाउँछौँ र अब यो कति 5-10 मिटरको फरकमा चाहिँ यो राखिएको हुनुपर्छ बत्तीहरू र तल तपाईँले खोला सुसाको पनि गजबले सुनिरहनु भएको छ देखिरहनु भएको छ निकै नै राम्रो दृश्य छ यहाँ र यो चाहिँ अलिकति ओह्रालो टाइपको यहाँनिर किनभने यहाँ उकालो जस्तो छ अनि बिचमा चाहिँ यसको विशेषता के छ भने बिचमा चाहिँ अलिकति गहिरो र पर्वततिरको भाग र बागलुङतिरको भागमा चाहिँ अलिकति उकालो छ अन्छ नि त्यो त अन्छ त्यही त फेरि समस्या पर्ला र अब यहाँ चाहिँ फोटो सेसन पनि भइरहेछ र तपाईँहरू पनि आउनुहोला घुम्नुहोला अझ दिउँसोमा दिउँसोको भिडियो पनि तपाईँले हेर्नुभयो दिउँसोमा अझ बढी मनमोहक अझ बढी रोचक देखिन्छ यसबाट पारीपट्टि चाहिँ कालिका स्थान छ यदि तपाईँ घुम्न मन पराउने व्यक्ति हुनुहुन्छ भने तल यो रोड पनि देखाउनु होला सर यो चाहिँ म्याग्दी जाने रोड हो सर कहाँ हो यो म्याग्दी जाने बाटो चाहिँ ठ्याक्कै यसको तल पर्छ है यो कालीगण्डकीको छेउतिरै भएर म्याग्दी पनि जाने यहाँ रोड छ र अब म यहाँ आइरहेको छु दिदी थोरै कुरा गरौँ है ओके दिदी आउनु भएको छ यहाँनिर दिदीको नाम चाहिँ अमृता सापकोटा ए घर कहाँ दिदी घर चाहिँ भरतपुर हो ए अहिले चाहिँ बागलुङ आएको ए बाबु बाटो छोडिदेऊ त अलि यता हो बागलुङ अहिले कहाँ जाँदै हुनुहुन्छ अहिले चाहिँ यही पुल अवलोकन गर्दै कि हेर्न आउनु भएको हजुर ए भनेर फर्स्ट टाइम हो दिदीको यहाँ आउनु होइन मेरो घर त यहीँ हो पहिला ए हजुर हजुर अनि घरको कामले आएको अनि भोलि बिहानै जानुपर्ने नि त्यही भएर डर लाग्यो दिदी यो पुलमा डर त एकचोटि त फर्केर पनि गएको हो एकदम हल्लाएर अनि अहिले चाहिँ फेरि अलि त्यति हल्ला हुन अलिक कम भएर अनि फेरि अर्को दोस्रो पटक फेरि कति मिनट लाग्यो दिदी अब झन्डै झन्डै पुग्न थाल्नुभयो 5 मिनट त त्यस्तो त लाग्यो होला है होला ए ओके अब धेरैजनाले अहिले धेरैजनाले हेर्दै हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँ धेरैजनाको आउने चाहना पनि हुन्छ हजुर मलाई त एकदम रमाइलो लाग्यो होइन म त यही नै जन्मेर हुर्केको मान्छे हो तर अहिले चाहिँ बसोबास हाम्रो चितवनतिर नै छ अनि सबै आउनुहोला हेर्नुहोला रमाइलो गर्नुहोला त्यही हो ओके दिदी धन्यवाद दिदी ओके र दिदीको कुरा पनि तपाईँले सुनिहाल्नुभयो र अब यहाँ चाहिँ निकै नै राम्रो छ अब हामी सरासर यहाँबाट जान्छौँ हाम्रो बागलुङ बसाइ झन्डै आज 3 दिन भयो र बागलुङमा रहेका विभिन्न पर्यटकीय स्थलहरूको रिपोर्टिङ गर्ने क्रममा चाहिँ आज हामी यो झोलुङ्गे पुलमा आइपुगेका छौँ र रातिको 8 बजेको छ र अब यहाँबाट तलका तल यहाँ चाहिँ अँध्यारो देखिन्छ है राति चाहिँ तल त्यो सुसाको मात्रै सुन्न सकिन्छ हामीले सुसाको मात्रै सुन्न सक्छौँ र एकदम आसले हेर्ने हो भने पारीतिर कस्तो राम्रो यो दृश्य हो कि यो हामी बयान पनि गर्न सक्दैनौँ र यस्तो हल्लिन्छ पनि तपाईँहरू यो बेलुका पख अझ बढी यो धेरै भिडभाड हुँदा पनि हल्लिन्छ यी मेरो यो हल्लाइ मात्रै खिच्नु नि सर यी हेर्नुहोस् है म के हल्लिएको छ नि यी यस्तो हुन्छ यो यी क्यामेरा पनि हल्लिरह होला ओ नल्लाओ हल्लायो कि ल र यहाँ चाहिँ यसरी हल्लिँदै रक्सी खाएको रक्सी खाएको भन्दा पनि बढी हल्लिने हो र अब हामी जान र यो हल्लिँदा चाहिँ हल्लाउँदा चाहिँ अझ बढी चुडिने सम्भावना पनि हुन्छ भनिन्छ होइन तर पनि हामी डराएको छैनौँ किनभने तल कालीगण्डकी छ अब हामी यहाँ जान्छौँ हाम्रो साथी केहीजना हामीलाई यहाँ गाइड गर्ने साथीहरू पनि अगाडि हुनुहुन्छ र अब हामी र जाँदैछौँ ल अब हामी लगभग साथीहरूलाई त्यहाँ वेट गर्ने क्रममा छौँ अब उहाँहरूसँग पनि केही प्रतिक्रिया हामी लिन्छौँ
ओ सरी यहाँ ठोकिन्छ पनि फेरि धेरै न हेर त्यसरी माया सर्दा छ ल एउटा गीत गाइदिउँ न ल है ल यहाँ रामजी सर पनि हुनुहुन्छ रहेछ ल एउटा गीत गाउँ यताबाट हे लामो पुलमा साह्रै मन परेको केटी देखेर पुलतिर झरेको झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ अब एउटा टुक्का जानु जानु अर्को शङ्करले भिडियोमा देखिनुहुन्छ अर्को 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 टुक्का गाउन न हे त्यसो भए क्यासा हे त्यसो भए पिराती कसम्भ राति आउँछु पुलतिर बसम्भ झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ ओके भनेपछि यहाँ तिनै अलि नजिक आउनु होला तिनैजनाले गीत गाउनुहुन्छ होइन ल अब रामजी सरको गीत सुन्यो तपाईँको गीत सुन्नु मौका यही होला ल अलिअलि रोमान्टिक है नाच्नु रोमान्टिक तरिकाले होइन ल है फुल चाहिँ यस्तो हल्लिरहेको छ यो कम्पन चाहिँ फिल गर्न सकिन्छ है हे मेरो घर त यहाँ होइन चिउरी बोटमा क्या राम्रो फुलको बोट झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ तपाईँ गाउनु न एउटा ल गाइदिउँ कहाँ गाइदिउँ के जान्छ गाउनु हे घर त मेरो सिगाना होइन र तिमी आउने फुलपारी होइन र झ्यालमा पर जान्छ होइन हेर त्यसरी माया सर्दछ होइन हेर त्यसरी फुलमा आएको पिराती कसेको बिर्स्यौ दाइले रौसी खाँदै बसेको झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ ल अब तपाईँको नाम भनिदिनुहोस् मेरो दिलबहादुर परियार घर कहाँ घर मेरो खास भन्यो भने राणा गाविस पर्छ मेरो राणा हो अहिले बसाइसकेको सिगाना हाल अहिले बागलुङ बजारतिर तपाईँको रामजी परियार उहाँलाई नचिन्ने यहाँ आउनुहुन्न लोकल स्तरमा अझ बढी होइन हजुरको नाम चाहिँ मेरो राजु परियार फेस अर्कै हालिदिनु होला ओके नानुको नाम चाहिँ के अरे ओके ल धेरै धेरै धन्यवाद अब हामी सिधै अगाडि जान्छौँ होइन अरू व्यक्तिहरूसँग कुराकानी गरौँ तपाईँहरू ब्याकग्राउन्डमा गीत गाउँदै आउनुहोस् म अगाडि छु ब्याकग्राउन्डमा त्यो सुनिन्छ पनि होइन गजबको र अब हामी झन्डै झन्डै यो बिचमा प्रवेश गर्न लागिरहेका छौँ यो बिच भागमा आउँदै गर्दा अझ पुल बढी हल्लिएको छ हामीलाई कति टाइम लाग्छ ठ्याक्कै अब यो भिडियोबाट पनि थाहा हुनेछ ए नहल्लाउनु यसरी हल्लाउनु हुँदैन नि पुल होइन ओ हल्लिएको हल्लाएको ऊ कसरी हल्लाइरहेको छ त्यहाँ र अब यो पुल धेरै हल्लाएर पनि अलिकति यो हिँड्नमा चाहिँ अलि बढी समस्या हुन्छ अब हेर्नुहोस् है यी ल अरूले खाने मलाई लाग्ने भयो क्या र तपाईँ पनि यहाँ आउनु भयो भने तपाईँले पनि यो रातिको दृश्य चाहिँ अझ पारीबाट हेर्दा रोडबाट हेर्दा पर्वततिरको साइडबाट हेर्दा बागलुङतिरको साइडबाट हेर्दा अझ बढी आनन्द मजा लाग्छ है ल अब हामी जान्छौँ सरासर अगाडि पछाडि ब्याकग्राउन्डमा गाउनु न ब्याकग्राउन्ड म्युजिक दिनुहोस् अब अलि हामी त्यहाँ ड्याममा कुराकानी गर्छौँ क्या है ल कति मिनट लाग्छ हामी चाहिँ त्यो प्रतीक्षामा छौँ त्यही गाउनु न झ्यालमा पर्दा छ अथवा अरू के
थोरै कुराकानी गरौँ है, थोरै बोलौँ ल, गए नजान्न सर नानु डराए यार बिचराहरू तपाईँहरू एकछिन नबोल्ने ओके ओके ल र यो आउँछ है अगाडिको दृश्य हो यति बेला आउँछ म चाहिँ पछाडि छु फेरि मलाई खोज्नु होला कहाँ गयो यो मान्छे भनेर ल अब अगाडिको यो दृश्य छ हामी अब फटाफट हिँडिरहेका छौँ ए ल है अब अगाडि सर सरासर सरासर जान्छौँ अब भेटिने अब दुई चारवटा दुई चारजना अब व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ र अब हामी सरासर जाँदैछौँ यो चाहिँ रातिको दृश्य अलि माथि राखेर खिच्नु सर एकपटक हो त्यहाँ र यो चाहिँ कुनै फिल्मको सुटिङ गर्दा पनि एकदमै मजा आउने होला छ यहाँ चाहिँ होइन गजब छ र अझ दिउँसोमा चाहिँ अझ बढी भिड हुन्छ दिउँसोमा अझ बढी व्यक्तिहरू यहाँ चाहिँ आउजाउ हुन्छ अझ त्यो दिउँसोको दृश्य पनि अझ देखाउन पाए अझ हामीलाई बढी आनन्द हुने थियो र अब झन्डै 5 मिनट लाग्ला पुग्नलाई ठ्याक्कै बाग्लुङतिरको साइडमा चाहिँ हामी पुग्दैछौँ है बाग्लुङ बजारमा पुग्दैछौँ र अब खै मान्छे भेटिन्न जस्तो छ अब चाहिँ रातिको 8 पनि बजिसकेको छ अब जाने मान्छे हजुर हजुर अगाडिको मान्छेहरू सबै बाग्लुङतिरै बाग्लुङतिरै हिँडिरहनु भएको छ सबैजना त्यही भएर आज अब आजको हाम्रो बसाइ चाहिँ अब बाग्लुङ बजारमै हुन्छ र अब कति टाइम लाग्छ है हामीले त्यो काउन्ट गर्छौँ स्यास्या पनि भयो धेरै हजुर कताको खिचौँ दाइ बोल्नुहुन्छ अलिकति दाइ बोल्नुहुन्छ बोल्नुहुन्न भिडियो भनेपछि धेरै मान्छे तर्सिन्छन् उसै पनि र अझ युट्युब भनेपछि यो विकृति बढायो या वा भन्नेहरू पनि अझ धेरै छन् तर यो आफ्नै ठाउँको आफ्नै नेपालको यो ठाउँको प्रचार प्रसार गर्नुपर्छ ल अगाडि जानु तपाईँहरू टुप्पोमा बस्नु जानु जानु टुप्पोमा जानु जानु ल टुप्पोमा र अब पारी तपाईँले देखिरहनु भएको छ एकछिन सर र नजु बोलिहाल्छ फोन पनि आयो सर फोन उठाउनु केही हुन्न हामी त यो उठाउनु उठाउनु मम्मीको फोन आयो ए भन्नु न हेलो सागर सर हुनुहुन्छ है ल यस्तै हाल्ने हो कि सर त र अब आउनुहोस् कम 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 इन्कम ल को आयो है अब बोल्नुपर्छ जस्तो छ बोल्यो भने मजा हुन्छ क्या दामी हुन्छ सानो बच्चा पनि रहेछ र यहाँ फोटो खिच्ने कार्यक्रम छ है बोल्दा बोल्दा म पनि थाकिसकेँ कति मिनट भएको छ त्यहाँ खिचिया छ 19 मिनट भइसक्यो र अब हल्लाइरहेछ क्या फुलहरू तल चाहिँ ट्र्याक्टरको आवाज पनि आयो है हट ल र यहाँ फोटो खिच्ने अझ टिकटक बनाउने हो भने रातिमा भाइरल हुन चाहनुहुन्छ भने आउनुहोला होइन सर हो सर भाइरल हुन चाहनुहुन्छ भने पनि आउनुहोला
चाहनुहुन्न भने पनि आउनु होला, तर एकपटक अवश्य आउनु होला, होइन भने तपाईँले एउटा ठुलो कुराको मिस गर्नुहुनेछ। निकै नै लामो छ यार, ल है म सिक्दैछु, माफ गर्नु होला। ल प्रेमजी भएन क्या, प्रेमजी अहिले कहाँ हुनुहुन्छ? हजुर सर म बागलुङमा छु। कहिले आउनुहुन्छ? ए बागलुङमा हुनुहुन्छ हजुर, ए ल ठिक छ। अब टुप्पोमा आइसक्यो हामी, के हो छ लगाइसक्यो, अहिले सासले गर्दा बोल्नै भने। ल टुप्पोमा आइपुग्यौँ, के बोल्नुहुन्छ? पक्नुहोस् है, कहाँबाट आउनुभएको? रूपन्देहीबाट। रूपन्देहीबाट, होटलबाट। हजुरको नाम? मेरो टेकबहादुर थापा। ए टेकबहादुर थापा, हजुर हामी एजुकेसनल टुरको लागि आइएको थियौँ, यहाँ बस्ने हो बागलुङमा। ए के कुनबाट? स्कुलबाट? हजुर स्कुलबाट हो। ए स्कुलको नाम पनि भनिदिनुहोस्। श्री भालापुर उच्च माभि। ए हजुर चाहिँ टिचर? हजुर प्रिन्सिपल। होइन म शिक्षक। शिक्षक हो हजुर। ए कस्तो लाग्यो यहाँ? ए रमाइलो लाग्यो सर, एकदम नौलो। ए पहिलोचोटि हुँदाखेरि धेरै राम्रो अनुभव भयो। हजुर स्टुडेन्टहरू कति आउनु भएको छ? स्टुडेन्ट होइन हामीहरू स्टाफ टिममा आउनुभयो। हजुर हो, यहाँको के मन पऱ्यो खास? राम्रो त सबै कुरा राम्रै छ, पहाड हावा पनि सबै राम्रो नै हुने भयो, अनि यो मेरो मातृभूमि पनि हो। ए हजुर त्यो म्याग्दी पर्वत फेरि मेरो पारि पनि आफन्तहरू पर्ने, यसो हेरेर जाउँ भनेर पुल मार्फत गएर हेरेर पनि हालियो। पहिलोपटक? हजुर पहिलोपटक। डर लाग्यो अलिअलि? अलिअलि अलिअलि लाग्यो, रमाइलो पनि लाग्यो। अहिले हुन्छ सर, ओके धन्यवाद धेरै धेरै। हस् हस् हस्। रातो पर्दा टिभी स्टार मिडिया भनेर सर्च गर्नुलाई युट्युबमा। ओके र अब फाइनली हामी आइपुगेका छौँ यहाँ, यो ट्याक्कै रामजी सर यहीँ ओइलेर बसिरहनु भएको रहेछ। तपाईँले त अहिलेसम्म यो पुलमा कति पटक ओहोर दोहोर गर्नुभयो होला? म त दिनमै यस्तै 8-10 चोटि हुन्छ होला। 8-10 चोटि बिहानमा चाहिँ रनिङ गएको दोहोर्छु, दिउँसोमा त दिउँसोमा त धेरै लाग्छ, बिहानमा त 3:30 बजेमा पारिदिन्छ। भनेपछि 8 × 3 = 24 भने 240 पटक भन्दा बढी तपाईँले महिनामा? महिनामा धेरै धेरै हुन्छ, त्यो धेरै हुन्छ होला। दिनमै 8-9 काम परेर यता वारिपारी अब हामी जाने उतै पारिने घुम्नु जाने होइन, किनभने बिहानमा रनिङ गर्नु यति वारी हो, बिहानमा त छिटो दौडिँदा छिटो पाइन्छ, दिनभरि 12-15 मिनट लाग्छ पाइदाहरूलाई। ओके ल रामजी सर तपाईँलागि धेरै धेरै धन्यवाद यसको लागि। अब नानुसँग सोध्छु है, नानु डर लाग्यो? डर लाग्यो माई लर्ड लागेन? ओके ल यहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद है सर, हजुरलाई पनि धन्यवाद। धन्यवाद। ओके अब चाहिँ हामी यो फाइनल्ली यो चाहिँ बागलुङ जिल्लामा आयौँ, र समय यस्तो छ कि 5 मिनट हिँड्यो भने बागलुङमा, 5 मिनट भने 10 मिनट हिँड्यो भने बागलुङमा, 10 मिनट हिँड्यो भने पर्वत जिल्लामा हामी पुग्छौँ। यो दृश्य तपाईँले क्याच गर्नुहोला सागरजी, यो चाहिँ यस्तो मजा देखिन्छ र यो चाहिँ देखिरहेछ राम्रो। ल अब तपाईँहरूलाई पनि यदि मन छ भने घुम्न आउनु होला, टक्क लाएर र पारीको यो दृश्य देखाउनु तपाईँलाई, म पनि देख्नु पऱ्यो नि अलिकति होइन। ल तपाईँलाई धेरै धेरै धन्यवाद। हामी सकुशल झुलुङ्गे पुलबाट, एसियाकै सबैभन्दा लामो झुलुङ्गे पुलबाट, पर्वत जिल्लाबाट बागलुङ जिल्लामा कति मिनट रेकर्ड भइरहेछ सर? 23 मिनटमा आइपुगेका छौँ। र नर्मल्ली तपाईँलाई यदि हिँड्नुहुन्छ, ठाउँ हेर्दै हिँड्नुहुन्छ भने जति पनि टाइम लाग्न सक्छ, तर नर्मल्ली सरासरी हिँड्नु भने 10 मिनट कम्तीमा, 10 मिनटमा तपाईँले ओहोरदोहोर गर्न सक्नुहुन्छ। र यो पुल बन्नुको एउटा अर्को फाइदा पनि के छ भने, बागलुङ र पर्वत जिल्लाका मानिसहरूलाई भावनात्मक रूपमा मात्र होइन भौतिक रूपमा पनि नजिक जोडेको छ। किनभने पहिला यो पुल नहुँदा तलबाट गाडीमा आउनुपर्दा झन्डै 2 अथवा त्योभन्दा बढी समय खर्च हुन्थ्यो भने अब त्यो समय घटेर जम्मा 10 मिनटमा छुट्याइएको छ र 10 मिनटमा आवाजाउ गर्न सकिन्छ। योभन्दा अर्को ठुलो मजा के हुनसक्छ? धेरै धेरै धन्यवाद।